देखिन्छ है क्यान यु सी माई स्क्रिन यस सर सो हामीले हिजो क्लासमा म्याथ्सको म्याथमेटिकल केही अपरेसन्सहरू अथवा फङ्सन्सहरूको बारेमा कुरा गरेका थियौँ पीएचपीले सपोर्ट गर्ने अथवा पीएचपीमा इनबिल्ट आउने कुराहरू थियो है सो आज चाहिँ हामी अरू केही कुराहरू हेर्दैछौँ जसमा पीएचपीको एउटा कन्स्ट्यान्ट पीएचपी कन्स्ट्यान्ट्स भन्ने कुरा छ सो यो के हो त भन्ने कुरा हेरौँ है constants are variable except that once they are defined they cannot be changed or undefined. जस्तै PHP मा भेरिएबल हुन्छ हैन इफ यु डिफाइन अ भेरिएबल यु क्यान चेन्ज इट लेटर अन हैन जस्तै एउटा PHP को भेरिएबल बनाइसकेपछि यु पुट सम भ्यालु अन दैट भेरिएबल बट यु क्यान चेन्ज इट आफ्टरवर्ड्स पछि तिमीले त्यसको भेरिएबलको भ्यालुलाई चाहिँ जस्तै पहिला चाहिँ एउटा 5 राखेको थियो a को भ्यालु पछि तिमीले त्यो a को भ्यालुलाई 7 बनाउन सक्छौ इट्स भेरी इजी बट कन्स्ट्यान्ट्स भनेको के हो भनेदेखि यु क्यानट चेन्ज वन्स यु डिफाइन द भ्यालु है कन्स्ट्यान्टमा चाहिँ नत्र भने भेरिएबल जस्तै नै हो तर तिमीले एकचोटि डिफाइन गरेपछि यु क्यानट चेन्ज इट त्यति बुझ्नु पर्यो सो अ कन्स्ट्यान्ट इज एन आइडेन्टिफायर फर अ सिम्पल भ्यालु द भ्यालु क्यानट बी चेन्ज ड्युरिङ द स्क्रिप्ट अ भ्यालिड कन्स्ट्यान्ट नेम स्टार्ट्स विथ द लेटर अर अन्डरस्कोर सेम एज भेरिएबल है भेरिएबल जस्तै नेमबाट के अरे लेटरबाट स्टार्ट हुनु पर्यो अर अन्डरस्कोरबाट स्टार्ट हुनु पर्यो नो डलर साइन बिफोर द कन्स्ट्यान्ट नेम भेरिएबलमा चाहिँ डलर साइन हुन्थ्यो तर कन्स्ट्यान्टमा डलर साइन हुँदैन है अनलाइक भेरिएबल कन्स्ट्यान्ट आर अटोमेटिकली ग्लोबल एक्रोस द इन्टायर स्क्रिप्ट ग्लोबल हुन्छ अरे यो पनि कुरा छ कन्स्ट्यान्टको जस्तै कन्स्ट्यान्ट हामी कसरी लेख्छौँ त भन्दा द सिन्ट्याक्स इज लाइक दिस डिफाइन and then you put the name of the constant, you put the value and you put the case insensitive. Case insensitive राख्ने कि case sensitive राख्ने sensitive राख्ने भन्ने कुरा हो जस्तै let me make one variable है let me create one new file and save it as constant demo.php or whatever you want to write constant demo भनेर राखेँ मैले चाहिँ php tag लेखेँ है PHP ट्याग लेखेँ अनि म यहाँ एउटा कन्स्ट्यान्ट डिफाइन गर्न लाग्दैछु हाउ टु डिफाइन अ कन्स्ट्यान्ट सो राइट डिफाइन सरी यहाँ PHP मा हामीले के गर्छौँ भने डिफाइन भनेर लेख्छौँ एन्ड यु राइट द कन्स्ट्यान्ट नेम अब कन्स्ट्यान्टको नेम के राख्ने वाट एभर यु वान्ट टु राइट अब जस्तै भनौँ न ग्रिटिङ अर वाट एभर है अब त्यहाँ लेखेको जस्तो ग्रिटिङ्स भनेर राख्ने कि अर कम्पनी भनेर राख्ने कि हैन मैले कम्पनी भनेर लेखेँ भनेदेखि नाउ सेकेन्डमा चाहिँ यु पुट द भ्यालु है आइएसएमटी कलेज भनेर लेखेँ अरे मैले भ्यालुमा चाहिँ हेर है आइएसएमटी कलेज भनेर लेखेँ अब थर्ड प्यारामिटर चाहिँ यु पास द केस सेन्सिटिभिटी अर द्याट इज अप्सनल मैले दुईटा मात्रै प्यारामिटर पास गरेँ कम्पनी अनि त्यस पछाडि मैले चाहिँ नेम लेखेँ अब नर्मल्ली हामीले यो कन्स्ट्यान्टहरू डिफाइन गर्दाखेरि वी निड टु युज द ब्लक लेटर वी युज द ब्लक लेटर अब ब्लक लेटरै युज गर्नुपर्छ भन्ने चाहिँ छैन फेरि रुलमा चाहिँ तर तिमीले जब ब्लक लेटर युज गर्छौ वी क्यान बी स्योर द्याट दिस इज द कन्स्ट्यान्ट भनेर हामी भन्न सक्छौँ त्यो भएकोले गर्दाखेरि ट्राई टु युज द ब्लक लेटर वाइल डिफाइनिङ अ कन्स्ट्यान्ट सो हामीले अब इको कम्पनी भनेर गऱ्यौँ भने वी डोन्ट निड डलर साइन अर वाट एभर है डलर साइन चाहिँदैन हामीलाई अब इको कम्पनी गऱ्यो भने यो कन्स्ट्यान्टमै डलर चाहिँदैन सो इको कम्पनी गऱ्यो भने इट विल सिम्पली प्रिन्ट आउट दिस वान आइएसएमटी कलेज प्रिन्ट हुन्छ लेट मी ट्राई दिस वान लोकल होस्ट एन्ड PHP सेक्सन GHI एन्ड कन्स्ट्यान्ट्स डेमो सी आइएसएमटी कलेज प्रिन्ट भयो बिकज वी प्रिन्ट द कम्पनीमा डिफाइन गरेको छ नि त आइएसएमटी कलेजलाई हेर त हो सो यसरी हामीले कन्स्ट्यान्ट डिफाइन गर्छौँ दिस इज द कन्स्ट्यान्ट तर अब मैले यो कम्पनी गर्ने ठाउँमा इफ आई डु समथिङ लाइक दिस कम्पनी स्मल लेटरमा क्यापिटल सी स्मल अदर्समा अहिले काम गर्छ त यसले के भन्न यसले काम यहाँ वार्निङ आइसक्यो युज अफ अनडिफाइन्ड कन्स्ट्यान्ट भन आउनु त सो युज अफ अनडिफाइन्ड कन्स्ट्यान्ट कम्पनी भने किनभनेदेखि हामीले यहाँ हेर त क्यापिटल भनेर ब्लक लेटरमा कम्पनी डिफाइन गरेको थियो तर इको गर्ने बेलामा स्मल लेटरमा गरियो भने पछाडि अनडिफाइन्ड भयो भनेर भन्छ है तर यसको अर्को वे के छ भने यहाँ थर्ड प्यारामिटरमा तिमीले केस इन्सेन्सिटिभनेस पास गर्न सक्छौ के पास गरेनौ भने चाहिँ
केस इन्सेन्सिटिभ फल्स हुन्छ, बाई डिफल्ट फल्स हुन्छ। तर तिमीले इफ यु पास ट्रु ओभर हियर, यहाँ ट्रु पास गर्यौ भने यसले के भन्छ भने यो डिफाइन दिस कन्स्ट्यान्ट विथ दिस भ्यालु बट दिस इज केस इन्सेन्सिटिभ भन्छ। यो ट्रु भनेको चाहिँ दिस इज द केस इन्सेन्सिटिभ है। यसले केस इन्सेन्सिटिभिटी पास गरे हामीले भनेपछि केस इन्सेन्सिटिभ ट्रु भने हो। भनेको मतलब नाउ यु क्यान युज दिस कन्स्ट्यान्ट इन अदर केसेस एज वेल भने हो कि। त्यसो अब चाहिँ यसले काम गर्छ सिएर है। हुन त यो डेप्रिकेटेड भइसक्यो भन्छ तर एनिवेज इट वर्कड। डेप्रिकेट भने हाम्रो अब PHP 7.4 हो अहिले युज गरिराखेको। मोस्ट प्रोबेबली PHP 7 देखि के अरे 7 बाट चाहिँ यो डेप्रिकेट भएको हुनुपर्छ हैन, यो थर्ड प्यारामिटर। तर स्टिल इट वर्क्स, त्यति चाहिँ बुझौँ। भने पछाडि हामी नर्मल्ली अब यति बुझौँ अहिले के भने हामीले कन्स्ट्यान्ट डिफाइन गर्दाखेरि वी क्यान डिफाइन अ कन्स्ट्यान्ट इन दिस वे। डिफाइन भन्ने किवर्ड छ, फंक्सन छ, त्यस पछाडि हामीले दुईटा प्यारामिटर पास गर्छौं नर्मल्ली। फर्स्ट प्यारामिटर रिप्रेजेन्ट्स द नेम अफ द भेरिएबल अर द कन्स्ट्यान्ट, नेम अफ द कन्स्ट्यान्ट है, भेरिएबल भन्दा नेम अफ द कन्स्ट्यान्ट। सेकेन्ड प्यारामिटर रिप्रेजेन्ट्स द भ्यालु अफ दैट फर दैट कन्स्ट्यान्ट। एन्ड वन्स यु डिफाइन अ कन्स्ट्यान्ट यु क्यान नट चेन्ज द भ्यालु अफ दिस, कहीँ पनि चेन्ज गर्न मिल्दैन। अनलाइक भेरिएबल्स है, भेरिएबलमा चेन्ज गर्न मिल्थ्यो, यहाँ मिलेन। सर केस इन्सेन्सिटिभमा फल्स लेख्यो भने आउँछ के आउँदैन त्यस्तो? हजुर ट्रु लेख्नु फल्स लेख्यो भने त्यो डिस्प्ले हुन्छ। फल्स लेख्यो भने हजुर फल्स लेख्यो भनेदेखि चाहिँ बाई डिफल्ट फल्स हो, लेखेन भने नै फल्स हो। इफ यु डु नट राइट एनिथिङ दिस इज फल्स बाई डिफल्ट। बुझ्यौ? स्लाइड अन गर्नु। लेखेन भने पनि फल्स हो, लेख्यो भने पनि सेम हो। तिमी लेख्दा नि हुन्छ भनेपछि। तर यति बुझ न, थर्ड प्यारामिटर भनेको अब PHP 5.6 सम्म थियो हैन। अब PHP 5.6 पछाडि PHP 7 आइसके पछाडि डेप्रिकेट भयो। डेप्रिकेट भए पछाडि अब थर्ड प्यारामिटरको त्यस्तो भ्यालु राख्दैन थर्ड प्यारामिटरले। दुईटा कुरा गरेर र एउटा कुरा के भने कन्स्ट्यान्ट युज बनाउँदाखेरि अलवेज युज द ब्लक लेटर्स, ब्लक लेटर युज गर्ने है। ठीक छ? यस सर। Okay. You can even define the array in constant हैन। जस्तै यो हामीले array पनि डिफाइन गर्न मिल्छ। जस्तै डिफाइन भनेर स्टुडेन्ट्स भनेर अर ब्लक लेटरमा डिफाइन स्टुडेन्ट्स भनेर यु क्यान इभन डिफाइन द इन एरे। अब यहाँ एरे हो कि मैले बनाएको, जस्तै राम कमा श्याम कमा सीता अर वाट एभर मैले तीनटा लेखेँ भनेदेखि दिस इज एन एरे हैन। स्टुडेन्ट्स भन्ने एरे नै डिफाइन गर्यो। अब तिमीले इको गर्ने बेलामा वाट यु निड टु डु, यु निड टु डु स्टुडेन्ट्स एन्ड देन यु जस्ट निड टु पास द की। 1 गर्यो भनेदेखि इट विल प्रिन्ट आउट द भ्यालु श्याम। यसलाई कमेन्ट गर्ने मैले एकछिनको लागि श्याम प्रिन्ट गर्छ। सी इट इज प्रिन्टिङ श्याम बिकज वी हेभ डिफाइन्ड एरे। एरे नै राख्दैन नि त भ्यालुमा हामीले हैन। कन्स्ट्यान्टको भ्यालुमा एरे नै यसरी राख्यो भनेदेखि इट विल वर्क लाइक दिस। ठीक छ? स्पेलिङ रङ भएछ, एनीवेज इट वर्कड। ठीक छ नि हैन? You understand these things. So this is all about the constants. अनि अर्को कुरा एउटा कुरा के बुझ्नु पर्यो भने constants are always global. Global हुन्छ भन्नुको मिनिङ के हो भने you can use this constant inside the function as well or wherever in this file. जस्तै function my function or whatever तिमीले एउटा फंक्सन बनायौ अनि यहाँ भित्र चाहिँ if you try to do echo अनि company जस्तै company लाई इको गर्न खोज्यौ भने अब let's comment all of these things now एकछिनको लागि। अब मैले फंक्सनलाई कल गरे my फंक्सनलाई मैले कल गरे। अब यो फंक्सन यो my फंक्सन कल गर्दाखेरि यसले कम्पनीलाई इको गरिराखेको छ नि। सो यो कुरा प्रिन्ट हुन्छ। लेखौँ न यहाँनेरि इनसाइड फंक्सन भनेर लेखौँ। लेट्स मेक अ लाइन ब्रेक अनि त्यस पछाडि यो कम्पनी प्रिन्ट गरौँ। सी हेर्नु इनसाइड फंक्सन आइएसएमटी कलेज आयो नि। सो स्टिल दिस इज एसेसिबल, कम्पनी एसेसिबल हो बिकज दिस इज द ग्लोबल वान। ग्लोबल हो। तर तिमीले यहीँनेरि एउटा कम्पनी भनेर यसरी भेरिएबल बनाएको थियो भने आइएसएमटी भनेर यसरी कम्पनी भेरिएबल बनाएको थियो भने you could not access this from this
के अरे फंक्सनबाट यसरी एक्सेस गर्न मिल्दैन थियो डिडन्ट वर्क अनडिफाइन्ड भेरिएबल आउँथ्यो है तर कन्स्ट्यान्ट चाहिँ मिल्छ कन्स्ट्यान्ट्स आर ग्लोबल यति बुझ्नु पर्यो कन्स्ट्यान्ट्स आर ग्लोबल ठीक छ ल आई थिंक यू अन्डरस्ट्यान्ड दिस थिंग यसमा धेरै बेर नअल्मलिनु है नाउ लेट्स गो टु द अपरेटर्स पीएचपी मा अपरेटर्समा जाउँ अपरेटर्समा के छ भने देयर आर सो मेनी फ्यामिलीज अफ अपरेटर्स अर द ग्रुप अफ अपरेटर्स जस्तै अरिथमेटिक अपरेटर्स असाइनमेन्ट अपरेटर्स कम्प्यारिजन अपरेटर्स इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर्स लजिकल अपरेटर स्ट्रिङ अपरेटर एरे अपरेटर कन्डिसनल असाइनमेन्ट अपरेटर सो धेरै अपरेटरहरू छन् सो हाउ दिज अपरेटर्स वर्क कसरी काम गर्छ त भन्ने कुरा अब हेर्नु सर हेरौँ धेरै लामो पनि पर्दैन वी अन्डरस्ट्यान्ड दिस प्लसले एड गर्ने हो माइनसले सब्ट्र्याक्ट गर्ने हो एस्टेरिकले मल्टिप्लाई गर्ने हो स्ल्यासले डिभाइड गर्ने हो पर्सेन्टेजले मोडुलस दिने हो यो कुराहरू हामी हेर्छौँ सर है यसमा धेरै हामी लस नगर्नु टाइमलाई लेट्स मेक ए न्यू फाइल एन्ड सेभ इट एज एरिथमेटिक operators dot php भनेर सेभ गरेँ arithmetic operator dot php भनेर सेभ गरेँ म यसमा arithmetic operator को डेमो दिन लाग्दैछु के त्यही भएर लेट्स मेक one भेरिएबल a भन्ने भेरिएबल बनाऊ 12 b भन्ने भेरिएबल बनाऊ 7 है a र b दुईटा भेरिएबल बनाए 12 र 7 अनि अर्को एउटा लाइन ब्रेकको लागि lb भन्ने भेरिएबल बनाऊ फर द लाइन ब्रेक दिनुपर्छ ठाउँ ठाउँमा हामीले त्यसकै लागि मात्रै हो let's try with the first one echo a plus b सक्यो यसले एड गर्यो हैन अनि लाइन ब्रेक दिइहालौँ एउटा हेर न echo a plus b गर्यो भने a र b लाई एड गर्ने भयो यसले सिम्पली हेरौँ है यसले अपरेट हैन के भयो प्रब्लम छ नि यहाँ कतै डलर गर्न बिर्स्यो नि हामीले b मा हैन सो हेर त 19 आइसक्यो a plus b गर्यो 19 आयो त्यस्तै गरी इफ यु डु इको a माइनस डलर b डलर a माइनस डलर b है डलर चाहिँ छुटाउनु भएन लाइन ब्रेक अगेन हेर त 5 आइसक्यो a माइनस b हैन त्यस्तै गरेदेखि इको डलर a इन्टु डलर b 12 इन्टु 7 भनेको 84 आइसक्यो हैन त्यस्तै गरी इको डलर a डिवाइड बाई डलर b यसलाई b ले डिवाइड गर्यो यसलाई b ले डिवाइड गर्यो 1.71 समथिङ समथिङ हैन आइसक्यो डिवाइड गरेको एन्सर त्यसपछि फेरि इको पोइन्टमै आउँछ यो दुईटा इन्टिजर भए तापनि भ्यालु चाहिँ एक्ज्याक्ट पोइन्टमै आउँछ तिम्रो c मा के हुन्थ्यो भने 1 आउँथ्यो जम्मा इन्टिजरमा आउँथ्यो हैन इन्टिजर डिवाइड इन्टिजर नै हुन्छ तर पीएचपी मा त्यस्तो हुँदैन एक्ज्याक्ट भ्यालु नै आयो पोइन्टमा फ्लोट छ भने फ्लोट नै आयो तिमीले a पर्सेन्टेज b गर्यो भनेदेखि इट विल गिभ द रिमाइन्डर हैन 5 भनेको रिमाइन्डर 12 लाई 7 ले डिवाइड गर्दा रिमाइन्डर कति आउँछ त 5 आउँछ अर इफ इट वाज 5 यो b को भ्यालु 5 थियो भनेदेखि रिमाइन्डर 2 आउँथ्यो 5 2 जा 10 एन्ड 2 चाहिँ रिमाइन्डर हुन्थ्यो हैन यहाँसम्म ठीक छ नि त्यसपछि लेट्स मेक अनदर लाइन ब्रेक अब एउटा कुरा छ जस्तै पावर प्रिन्ट गर्नु पर्यो जस्तै a टु सम जस्तै भनौं न a टु द पावर b प्रिन्ट गर्नु पर्यो जस्तै भनेको a को पावरमा जस्तै 2 पावर 4 कति हुन्छ भनेर प्रिन्ट गर्नु पर्यो भने अथवा हेर्नु पर्यो भने वी हैव one न्यू अपरेटर इन PHP दैट इज डबल मल्टिप्लिकेसन डबल मल्टिप्लिकेसनले के गर्छ डबल एस्टेरिकले के गर्छ भने इट विल मेक a टु द पावर b हेर त a एस्टेरिक b गर्यो भने a टु द पावर b भनेको 12 टु द पावर 5 कति हुन्छ त अहिलेको केसमा सो सी दैट इज यति हुने रहेछ 12 टु द पावर 5 अब मैले यहाँ 2 राखेको थिएँ b को भ्यालु 2 राखेको थिएँ भने 12 टु द पावर 2 भनेको 12 स्क्वायर दैट वुड बी 144 हैन हेरौँ है सो दैट वुड बी 144 सी सो डबल एस्टेरिकले चाहिँ के गर्छ इट विल गिभ द पावर है ठीक छ अर जस्तै हामीले अर्को हेर्यौं भने जस्तै 4 अनि यहाँ चाहिँ 3 राख्यौं भनेदेखि 4 र 3 राख्यौं भनेदेखि इट वुड गिभ 64 सी 64 आई थिंक यु अन्डरस्ट्यान्ड नाउ डबल एस्टेरिकले के गर्छ त भन्दा हाम्रो चाहिँ पावर दिन्छ है
यहाँसम्म ठिक छ सो दिज आर द अरिथमेटिक अपरेटर्स यति नै हो अरिथमेटिक अपरेटरमा कतिवटा भयो 1 2 3 4 5 6 अब यसमा इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटरहरू हुन्छ त्यो आउँदैछ आउनु त त्यो अर्कोमा हाम्रो के अरे नेक्स्टमा आउँछ इन्क्रिमेन्ट डिक्रिमेन्टलाई छुट्टै फ्यामिलीमा राखेको छ हामीले एनीवेज यु अन्डरस्ट्यान्ड दिस वान सर हजुर त्यो C7 लाउनलाई के गर्नुपर्छ हजुर हजुर जस्तै यहाँ प्लस गर्नु भएको छ नि $A प्लस $B हजुर त्यसको त डाइरेक्ट 7 आयो रिजल्ट हैन ओहो त्यसलाई हामी C7 लाउनु पर्यो भने ए मिलिहाल्छ नि अनि जस्ट डु इट $C मा राख $A प्लस $B गर एन्ड देन यु जस्ट प्रिन्ट $C ओभर हियर यो गरे भइहाल्यो नि भ्यारिएबल असाइन गर्यो C मा अनि प्रिन्ट द सेम रिजल्ट आइहाल्यो नि अनि तिमीलाई यहाँ D मा राख्न मन लाग्यो भने यु क्यान डु A माइनस B जस्ट प्रिन्ट B एन्ड सम प्रिन्ट D बुझ्यो गर्न पाइहाल्यो नि त्यो रिजल्टमै नि D इक्वल टु आउनु पर्यो D लाई हामी अगाडि असाइन गर्नुपर्छ रिजल्ट D इक्वल टु 7 आउनु पर्यो त्यहाँ ठ्याक्कै 7 आएछ नि ए यो त यस्तो गर्नु पर्यो नि त अनि त्यसो भए त तिमीले अनि यहाँनिर लेख्नु पर्यो नि अनि त्यो त डाइरेक्ट लेख्नु पर्यो D इक्वल टु गर्नु पर्यो अनि डट गर्नु पर्यो यसरी गर्नु यो त स्ट्रिङ हो अब यहाँ D भनेको बुझ्दैन होला सो यो हुँदाखेरि तिमीले यस्तो गर्नु पर्यो A प्लस B इक्वल टु गरेर गर्न सक्नु पर्यो A प्लस तिमीले भने यस्तो हुनसक्छ अझ $A प्लस $B इक्वल टु $C गर्यो भनेदेखि चाहिँ इट वुड डु लाइक दिस 4 प्लस 3 इक्वल टु 7 अनि एकै ठाउँमा राख्यो नि डबल कोट युज गरे पछाडि त वी डोन्ट निड केही पनि यसो गरे पनि भयो अर वाट एभर यु डु होइन यतिकै डबल कोट पनि किन चाहिएर होइन सरी यो चाहिँ अलिक प्रब्लम भयो यसरी चाहिँ मिल्दैन फेरि असाइनमेन्ट हुन्छ इक्वल टु प्रिन्ट गर्नु छ नि त हामीलाई एनिवे दिस वान होइन यस्तो चाहियो हो तिमीलाई नवीन होइन बोल्या हजुर ल 4 प्लस 3 इक्वल टु 7 4 माइनस के अरे 4 माइनस 3 इक्वल टु 1 यस्तो चाहियो हो भनेदेखि चाहिँ यु क्यान डु लाइक दिस प्रिन्ट गर्नु पर्यो नि त अगाडिको पार्टी हो ठिक छ ल नाउ लेट्स गो टु एनदर असाइनमेन्ट अपरेटरमा जाउँ है मैले यो क्लोज गरेँ है फाइललाई बुझ्यो भनेर लेट्स क्लोज दिस मैले हरेकलाई छुट्याउँदैछु है मैले यो नछुट्याएको भए पनि हुन्थ्यो लेट्स सेभ एनदर मेक एनदर फाइल एन्ड सेभ इट एज असाइनमेन्ट अपरेटर्स डट पीएचपी भनेर बनाएँ मैले म एकदम फास्ट गर्दैछु यो कुरा किनभने इट्स भेरी सिम्पल वान होइन असाइनमेन्ट अपरेटरहरू भनेको नर्मल्ली हाम्रो 2-3 वटा अपरेटर हुन्छ इक्वल टु प्लस इक्वल टु यस्तो अपरेटरहरू हुन्छ जस्तै असाइनमेन्ट अपरेटर त तिमीहरूलाई थाहा छँदैछ नि होइन इक्वल टु अपरेटरले के काम गर्छ जस्तै हामीले एउटा $x भनेर बनायौँ 10 भनेर एन्ड इफ यु डु इको $x असाइनमेन्ट अपरेटर भनेको यही त हो नि यो इक्वल टु भनेको असाइनमेन्ट अपरेटर हो जुन इक्वल टुले के काम गर्यो 10 भन्ने भ्यालुलाई ल्याएर x मा राखिदियो 10 भन्ने भ्यारिएबललाई ल्याएर 10 भन्ने भ्यालुलाई ल्याएर हामीले x भन्ने भ्यारिएबलमा राखिदियो यही 10 प्रिन्ट भयो यहाँ हैन यस्तै हो असाइनमेन्ट अपरेटर भनेको अथवा तिमीले अर्को हेर्छौ भने प्लस इक्वल टुले के गर्न सक्छ जस्तै भनौं न इफ यु डु समथिङ लाइक दिस x प्लस इक्वल टु 2 गर्यो रे अब तिमीले इको x गर्दाखेरि कति प्रिन्ट हुन्छ भन त लाइन ब्रेक चाहिने भयो यहाँ पनि भन त मैले लेखेको कुराको आउटपुट भन त मैले x इक्वल टु प्लस इक्वल टु 12 भने यो पनि असाइनमेन्ट अपरेटर हो प्लस इक्वल टु भन्ने दिस इज इक्विभ्यालेन्ट टु के हुन्छ भन त x इक्वल टु x प्लस 2 होइन यो भनेको x प्लस इक्वल टु 2 भनेको सो द भ्यालु अफ x वुड बी नाउ 12 भएन त अब इफ यु प्रिन्ट दिस आउट इट वुड बी 12 सी x प्लस इक्वल टु 12 2 गर्यो भने अर तिमीले फेरि x माइनस इक्वल टु 3 गर्यो भने x माइनस इक्वल टु 3 गर्यो भने के हुन्छ x माइनस कति माइनस इक्वल टु 3 भन त यहाँ आउटपुट के आउँछ होला भन त थर्ड लाइनमा 7
कहाँ 7 आउँछ पहिले 12 छ पहिला 10 छ 12 भयो अनि फेरि 3 सब्ट्र्याक्ट हुँदा कति आउँछ 9 आउँछ नि हैन र माइनस इक्वल टु ले सेम थिङ है जस्तै तिमीले अब फेरि यहाँ लेट्स मेक अ न्यू लाइन ब्रेक एन्ड डु इको अथवा $x मल्टिप्लाई इक्वल टु 3 गरेँ मैले फर इक्जाम्पल इफ यु ट्राई टु प्रिन्ट x अब कति आउँछ होला भन त ल मल्टिप्लाई गर्ने भन त 27 9 3 जा 27 राइट हैन or if I try to do x let's say divide equal to हैन divide equal to 2 गरे मैले and if I try to print x again कति आउँछ होला भ्यालु भन त ल divide equal to गरे मैले अहिले चाहिँ 13.5 होला 13.5 right because 27 थियो divide equal to 2 गरेपछि it would be 13.5 and let's do it 9 है मैले यसलाई 9 गरेँ ल divide equal to 9 गरेँ it will give 3 हैन मैले point नराख्न खोजे मात्रै हो and if I do $x percentage equal to 2 गरेँ भने अब कति आउँछ होला भन त ल x को भ्यालु भन त खै कति आउँछ यो भनेको के हो दिस इज इक्विभ्यालेन्ट टु $x इक्वल टु $x पर्सेन्टेज 2 हैन सरी डलर लेख्यो 4 लेखेछु है सो यो हैन $x इक्वल टु $x पर्सेन्टेज 2 हैन त यो भने सो हाम्रो यहाँ x को भ्यालु 3 थियो 3% 2 भने कति हुन्छ कति हुन्छ 3% 2 25 हाँ 1 हुन्छ सर पर्सेन्टेज भनेको के हो पर्सेन्टेज भनेको हाम्रो चाहिँ मोडुलस हैन सो इट वुड बी 1 हैन 225 भनिरहेछ ल I think you understand this one. ठीक छ ल यो बुझ्यो भने लेट्स गो टु एनदर वान असाइनमेन्ट अपरेटर यही भयो लेट्स गो टु कम्प्यारिजन अपरेटर्स अब ठीक छ है यसमा के प्रब्लम छ कसैलाई सोध्नु पर्ने के कुरा ल let's create new file and save it as comparison operators.php ल comparison operator अब मैले comparison operator तिर गएँ comparison operator मा म केबाट सुरु गर्छु भने let me start with double equal to बाट जस्तै मैले a भन्ने भेरिएबलमा मैले चाहिँ 100 राखेँ c b भन्नेमा पनि मैले 100 नै राखेँ तर स्ट्रिङमा है a मा चाहिँ इन्टिजर राखेँ b मा चाहिँ स्ट्रिङ राखेँ अब मैले इको गर्दा हुँदैन है यहाँ चाहिँ इकोमा चाहिँ यो ट्रु र फल्स दिन्छ क्या नर्मली कम्प्यारिजन अपरेटरले चाहिँ ट्रु र फल्स रिटर्न गर्छ अब त्यो ट्रु र फल्स लाई हामीले इको गरेर प्रिन्ट गर्न मिल्दैन बिकज किन मिल्दैन भने यसले ट्रु फल्स प्रिन्ट गर्दैन क्या यसले चाहिँ 1 र 0 1 र नथिङ प्रिन्ट गर्छ 1 भनेको ट्रु भयो नथिङ भनेको दियो त्यो भएकोले गर्दा हामी भ्याडम गर्छौं अनि एउटा लाइन ब्रेक पनि राखिराखौँ है लाइन ब्रेकको लागि एलबी लेट्स डु दिस हामीलाई ठाउँमा लाइन ब्रेक चाहिने भएर यो भेरिएबल बनाइराखेको मात्रै हो लेट्स डु भ्याडम मैले भ्याडम गर्नुको रिजन मैले भने है तिमीहरूलाई a इक्वल टु b कम्प्यारिजन अपरेटर युज गरेँ मैले हेर है a इक्वल टु b गरेँ जसलाई मैले भ्याडम गरेँ भने यसको आउटपुट हेरौँ ल कम्प्यारिजन अपरेटर सी ट्रु आयो ट्रु रहेछ बिकज a एन्ड b आर इक्वल भने क्या यसले a एन्ड b आर इक्वल हेर त a को भ्यालु 100 छ इन्टिजरमा b को भ्यालु चाहिँ 100 छ स्ट्रिङमा एउटा इन्टिजरमा एउटा स्ट्रिङमा
बट दे आर इक्वल भन्दैछ डबल इक्वल टुले. लेट्स पुट वान लाइन ब्रेक एन्ड देन डु भ्याडम. अब अर्को अपरेटर इन्ट चाहिँ कहाँ इक्वल हुन्छ त्यसको? हजुर त्यो ए हाम्रो इन्ट भयो र बी भनेको स्ट्रिङ इक्वल हुन्छ. हो दे आर इक्वल. भ्यालु इक्वल छ नि त. हेर त दुइटैको भ्यालु 100 होइन त. इफ यु हेभ डन 101 यहाँनिर अब इक्वल हुँदैन थियो, फल्स हुन्थ्यो. सी तिमीले 101 गरेको थियो भने चाहिँ इट वुड फल्स. र अहिले त तिम्रो दुइटैको भ्यालु 100 छ. 100 भनेको चाहिँ के भयो त? अब इक्वल भयो क्या. अब इक्वल भयो, बुझ्यौ? अब तिमीलाई यो डबल इक्वल टुले नि हेर, डबल इक्वल टुले इट डज नट केयर अबाउट द डाटा टाइप, इट जस्ट केयर अबाउट द भ्याल्यु. भ्याल्यु मात्रै हेर्छ डबल इक्वल टुले, बुझ्यौ? डाटा टाइप जसुकै होस्, भ्याल्यु इक्वल भयो भने दिस इज इक्वल. तर इफ यु वान्ट टु चेक द आइडेन्टिकल, हेर इक्वल र आइडेन्टिकलमा डिफ्रेन्स छ है. मैले भने ए एन्ड बी आर इक्वल बट दे आर नट आइडेन्टिकल. सी ए एन्ड बी आर इक्वल बिकज value of both of the variable is 100, so they are equal, but they are not identical. Though their value is equal, they are not identical. Identical हुनको लागि भ्यालु पनि इक्वल हुनु पर्यो, टाइप पनि इक्वल हुनु पर्यो. सी टाइप पनि सेम हुनु पर्यो अनि बल्ल आइडेन्टिकल भयो. हाउ टु चेक आइडेन्टिकल? कसरी चेक गर्ने त ए र बी आइडेन्टिकल छ भनेर भन्दाखेरि वी हेभ एनदर अपरेटर द्याट इज ट्रिपल इक्वल टु अपरेटर. ट्रिपल इक्वल टु. अब ए र बी यसरी मैले ट्रिपल इक्वल टुमा कम्पेयर गरेँ भने इट चेक्स फर द आइडेन्टिकल वेदर ए इज आइडेन्टिकल अर नट. अब चाहिँ फल्स आउँछ. सी अब चाहिँ फल्स आउँछ बिकज दे आर नट आइडेन्टिकल. अब यसलाई आइडेन्टिकल पनि ट्रु गर्ने हो भने यस्तो हुनु पर्थ्यो, दुइटै इन्टिजर अथवा दुइटै स्ट्रिङ भएको भए चाहिँ अब यो पनि ट्रु आउँथ्यो. सी यु क्यान सी दिस इज अल्सो ट्रु, आइडेन्टिकल छ. तर एउटा स्ट्रिङ एउटा इन्टिजर हुँदाखेरि दे आर नट आइडेन्टिकल, सो फल्स आइरहेको छ. सो आइडेन्टिकल चेक गर्नलाई चाहिँ वी हेभ ट्रिपल इक्वल टु सिम्बल. ठिक छ, बुझिन्छ? अब हामीसँग अर्को पनि छ, अर्को के नट इक्वल टु. सो इफ ए इज नट इक्वल टु बी भनेपछि इट शुड बी के भन त? फल्स हुनु पर्यो होइन? यो हाम्रो ए इज नट इक्वल टु बी भने पछाडि इट शुड फल्स. अनि ए इक्वल टु बी हो नि त, दुइटा इक्वल छ, नट इक्वल टु त फल्स हुनु पर्यो. लेट्स डु लाइन ब्रेक. यो नट इक्वल टु लेख्नलाई यसरी नै लेख्नुपर्छ भन्ने छैन है. नट इक्वल टुलाई अर्को पनि अपरेटर छ सेम फर नट इक्वल टु. नट इक्वल टु चाहिँ यो सिम्बल हेर है, यो भनेको ग्रेटर देन र के अरे लेस देन र ग्रेटर देनको फर्स्टमा लेस देन अनि ग्रेटर देन सँगै राख्यो भने यो पनि नट इक्वल टु. यसले पनि सेम काम गर्छ. सी बुल फल्स नै आयो. यसले पनि नट इक्वल चेक गर्छ इफ ए इज नट इक्वल टु बी. तर ए र बी इक्वल छ भने पछाडि यो फल्स आउँछ नि होइन? बुझ्दैछ कि छैन भन है. अर्को नट आइडेन्टिकल पनि चेक गर्न मिल्छ. आइडेन्टिकलको ठ्याक्कै अपोजिट भनेको मतलब, सो भ्याडम डलर ए नट आइडेन्टिकल डबल इक्वल टु नट अनि डबल इक्वल टु. सी नट इक्वलकोमा चाहिँ नट इक्वल भयो, नट आइडेन्टिकलमा चाहिँ नट अनि डबल इक्वल भयो है. इफ ए इज नट आइडेन्टिकल टु बी, ए इज नट आइडेन्टिकल टु बी, यो त ट्रु हो नि त. ए र बी त आइडेन्टिकल छैन, सो दिस सुड बी ट्रु. हेर है यहाँ, दिस इज ट्रु बिकज दे आर नट आइडेन्टिकल. ए र बी त आइडेन्टिकल छैन, त्यही भएर यो ट्रु भयो. यु अन्डरस्ट्यान्ड दिस? सेम फर द ग्रेटर देन लेस देन. अब यो सबैको लागि तिमीले आफैले गर्न सक्छौ है. सो भ्याडम ए इज ग्रेटर देन बी. ए ग्रेटर देन बी छ त? छैन नि, फल्स हो बिकज दिस इज नट ग्रेटर देन दिस. सेम फर द लेस देन, सेम फर ग्रेटर देन इक्वल टु, सेम फर लेस देन इक्वल टु. चेक गर्न सक्छ होला तिमीले है. ठिक छ?
नवीन के छ बुझ्दैछ? यस सर। अरूको के छ? अरूको मोनिका आचार्य, अमन श्रेष्ठ, अंकित कर्मचार्य के छ तिमीहरू बुझ्दैछ कि छैन? सर यस सर बुझ्दैछ? काम गर्नु पनि पर्यो आफूले पनि ल्यापटपमा। अश्विन तिमल सिन्हा के छ अश्विन? यसो गर्दैछु सर। ल ठिक छ। सो दिज आर सम अपरेटर्स। अब अपरेटरहरू अझै छन् है। अब जस्तै एउटा चाहिँ हाम्रो नयाँ फाइल बनाएँ मैले फेरि पनि। यसलाई चाहिँ मैले के अरे इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर भनेर राखेँ। डिक्रिमेन्ट अपरेटर्स डट पिएचपी है। सो पिएचपीकै लागि हो यो डिक्रिमेन्ट अपरेटरको कुरा छ है। सो अब इन्क्रिमेन्ट डिक्रिमेन्टमा यु अन्डरस्ट्यान्ड द थिङ। जस्तै एक्सको इफ एक्स इज 10 फर्स्ट, एक्सको भ्यालु 10 हो एन्ड यु आर गोइङ टु डु इको प्लस प्लस एक्स, के आउँछ होला भन त? एक्सको भ्यालु अब के हुन्छ होला यो? भन न भन। 11 प्रिन्ट हुन्छ नि हैन? So it should print 11. आइसक्यो हैन? अब म यसैलाई अब म के गर्छु भने इको हेर है एक्स प्लस प्लस गर्छु। कति प्रिन्ट हुन्छ होला भन त? 12 प्रिन्ट हुन्छ होला? किन 11 नै हुन्छ? कति प्रिन्ट हुन्छ होला? 12। रिफ्रेश द पेज है। 11 नै भयो। कसले भनेको थियो 11 नै हुन्छ भनेर अघि भर्खरै? नाम भन न, मैले खोइ देखिन। अमरावती। किन हुन्छ त्यस्तो? किन 11 नै प्रिन्ट भएको? क्यान यु से लिटल मोर यसमा? सर हाम्रो त्यो सीमा इन्क्रिमेन्टमा अगाडि युज भए पनि +1 हुन्छ, पछाडि पनि +1 नै हुन्छ भनेर पढेको थिएँ। होइन ल ठिक छ। मैले यसलाई कमेन्ट गरेँ है, यो दुईटा लाइनलाई कमेन्ट गरेँ। अब कति हुन्छ भन त ल अमरावती? यो कमेन्ट गरेको छैन भन्ने बुझ। एक्सको भ्यालु 10 छ, त्यस पछाडि मैले एक्स प्लस प्लस गरेँ। 11 नै हुन्छ हो र? तिमी रङ भयो नि त। अब 9 हुन्छ। अब 10 हुन्छ हेर, 10 नै भयो। हो ल हेर कसरी भने मैले यो यतिकै राखेँ है। अब फेरि पुरानैमा आएँ, 11 नै हेरौँ। ल यो हेर, यसमा प्लस प्लस एक्स छ। दिस इज कल्ड द प्री इन्क्रिमेन्ट अपरेटर। प्री इन्क्रिमेन्ट अपरेटर पहिला इन्क्रिमेन्ट हुन्छ हेर है। जहिले पनि अगाडिबाट हो नि त एक्जिक्युट हुँदै जाने प्रोग्राम। पहिला इन्क्रिमेन्ट हुन्छ एन्ड देन मात्रै अलि प्रिन्ट हुन्छ। इको गऱ्यो पहिला इन्क्रिमेन्ट भयो भनेपछि तिम्रो 10 थियो, पहिला 11 भयो अनि प्रिन्ट भयो। तर यहाँ चाहिँ के भयो, तिम्रो 11 छ एक्सको भ्यालु, पहिला प्रिन्ट हुन्छ अनि मात्र इन्क्रिमेन्ट हुन्छ। अनि मात्र इन्क्रिमेन्ट हुन्छ। पहिला प्रिन्ट भयो भनेपछि 11 प्रिन्ट भयो अनि इन्क्रिमेन्ट भयो। हुन चाहिँ 12 नै हुन्छ एक्सको भ्यालु, तर प्रिन्ट हुने बेलामा 11 थियो। अब योभन्दा तलतिर इफ यु हेभ डन समथिङ लाइक दिस, इको लाइन ब्रेक गर्यो अनि एक्सलाई मात्रै, अब तिमीले एक्सलाई मात्रै प्रिन्ट गर्यो भने अब चाहिँ 12 नै हुन्छ एक्सको भ्यालु। खासमा एक्सको भ्यालु इन्क्रिमेन्ट चाहिँ भएको छ, तर प्रिन्ट हुने बेलामा इन्क्रिमेन्ट भएको थिएन। पहिला प्रिन्ट भयो अनि मात्र इन्क्रिमेन्ट भयो। अन्डरस्ट्यान्ड दिस? अब हेर एक्सको भ्यालु 12 नै आउँछ नेक्स्ट लाइनमा चाहिँ। सी द्याट मिन्स इट हेज बिन इन्क्रिमेन्टेड आफ्टर इट हेज बिन प्रिन्टेड। प्रिन्ट भइसकेपछि मात्रै इन्क्रिमेन्ट भयो। र यसलाई हामी पोस्ट इन्क्रिमेन्ट अपरेटर भन्छौँ। एक्स प्लस प्लस गऱ्यौँ भने द्याट इज अ पोस्ट इन्क्रिमेन्ट अपरेटर, र प्लस प्लस एक्स गऱ्यौँ भने चाहिँ प्री इन्क्रिमेन्ट अपरेटर भयो। यु अन्डरस्ट्यान्ड दिस थिङ्स नाउ? सेम फर द माइनस माइनस है। माइनस माइनसमा पनि सेम नै हो। पहिला डिक्रिमेन्ट भएर एड गर्ने कि के अरे पहिला डिक्रिमेन्ट भएर प्रिन्ट गर्ने कि पहिला प्रिन्ट गरेर डिक्रिमेन्ट गर्ने भन्ने हो। माइनस माइनस एक्स गऱ्यो भने पहिला डिक्रिमेन्ट हुन्छ अनि मात्र प्रिन्ट हुने भयो,
एक्स माइनस माइनस गर्यो भने पहिला प्रिन्ट हुन्छ अनि डिक्रिमेन्ट हुन्छ. इज द्याट क्लियर अल अफ यु? खोइ यस सर. ल ठिक छ, बुझ्यो है. अब लेट्स गो टु केमा जाउँ भने अब लजिकल अपरेटर हेर्नु थोरै है. लजिकल अपरेटर ल मैले यो क्लोज गरेँ. म एउटा सानो डेमो देखाउँछु लजिकलमा, धेरै देखाउँदिनँ. सो लजिकल operators dot php भने मैले let me make php and then close this. ल लजिकल अपरेटरमा है म लजिकलमा के गर्छु भने नि let me create value of x to some 10 अनि value of y to 5 अनि म एउटा कन्डिसन राख्छु क्या इफ गर्ने. हुन त हामीले इफ एल्स पढ्न बाँकी नै छ. इफ सी है इफ तर जाने छ तिमीले x इक्वल टु 10. अब यहाँ है एन्ड अपरेटर एन्ड एन्ड नै राखे पनि भयो क्या तिम्रो. इफ दिस एन्ड y इक्वल टु 5 भयो भनेदेखि यु क्यान इको हेलो यो प्रिन्ट गरेर ल x 10 भयो र y 5 भयो भने हेलो प्रिन्ट गर्ने भने हो क्या यो. सो लेट मी all of these and click on logical operator. see हेलो आयो नि. x को भ्यालु 10 छ y को भ्यालु 5 छ भने आउने हो. तर यो x को भ्यालु मात्रै 11 थियो भनेदेखि चाहिँ यो हेलो प्रिन्ट हुँदैन थियो, प्रिन्ट भएन नि हैन. दैट मीन्स बोथ शुड बी ट्रू. एन्ड अपरेटर है यो एन्ड अपरेटरको कुरा गरे दुईटै ट्रू हुनु पर्यो. एन्ड लेखे पनि भयो और डबल एम्परस्ट्यान्ड लेखे पनि भयो. दिस इज एक्ज्याक्टली सेम. डबल एम्परस्ट्यान्ड लेख्नु र एन्ड लेख्नु भनेको सेम हो है PHP मा. ठीक छ, बोथ आर करेक्ट जुन लेखे पनि. अब अर्को अर अपरेटर छ. ओआर लेखे पनि भयो और डबल पाइप राखे पनि भयो. यसरी डबल पाइप और अर नै लेखे पनि भयो. अर नै लेखे पनि. सो 10 अब यो अरमा चाहिँ एन्ड र अर त बुझ्छ नि. एन्ड भनेको बोथ शुड बी ट्रू, बोथ शुड बी ट्रू. अर भनेको एनी वान अफ द ट्रू. अर दुईटै भयो पनि हुन्छ. यो यसमा पनि हेलो प्रिन्ट हुने भयो बिकज बोथ दुईटै छ भने चाहिँ हेलो प्रिन्ट हुने भयो. तर एउटाको भ्यालु अहिलेको जस्तो यसलाई 11 गरेको थियो भने पनि स्टिल दिस प्रिन्ट हेलो. कुनै एउटा त ट्रू भयो नि त. अर भनेको ट्रू, दिस अर दिस दुईटै भए पनि पायो है. अब अरू छ अर्को भनेको नट पनि छ. जस्तै इफ x इज नट इक्वल टु 100 यो भयो भनेदेखि यु क्यान प्रिन्ट इको लाइन ब्रेक अनि त्यस पछाडि x इज नट 100 भन्न पाएँ हैन. मैले एउटा त्यस्तै के लेख्दिन ल. x इज नट 100 आयो किनभने होइन नि त x 100 हैन 10 छ. तर तिम्रो यहाँ 100 थियो भने चाहिँ यो तलको प्रिन्ट हुँदैन थियो. यो पार्ट है प्रिन्ट नै भएन. यु अन्डरस्ट्यान्ड दिस कन्सेप्ट है. नट इक्वल टु. सो व्हाट यु नीड टु केयर अबाउट इन कम्प्यारिजन अपरेटर्स आर डबल इक्वल टु सरी लजिकल अपरेटर है. कम्प्यारिजन हैन. लजिकलमा एन्ड हैन एन्ड अर एम्परस्ट्यान्ड डबल एम्परस्ट्यान्ड र एन्ड एउटै भयो. अनि डबल पाइप र अर सेम भयो. अनि नट इक्वल टु यो कुरा केयर गर्नु पर्यो. अर्को एक्स अर पनि हुन्छ अपरेटर. एक्स अर अपरेटर है. एक्स अर भनेको चाहिँ एक्स अर अपरेसन गर्नको लागि यति बुझ्नु पर्यो. हामीले यो इफ एल्स पढ्दै जाँदाखेरि युज हुँदै जाने कुराहरू भयो. अर्को छ कन्क्याटिनेसन अपरेटर है. कन्क्याटिनेसन भनेको स्ट्रिङमा यही देखाउँछु है म. कन्क्याटिनेसन चाहिँ म नयाँ फाइल बनाउँदिनँ, लास्ट पनि हो. त्यस पछाडि लेट्स पुट वान होराइजन्टल लाइन. यहाँनिर एउटा होराइजन्टल लाइन है. एचआर भनेको यसले एउटा होराइजन्टल लाइन दिन्छ. योभन्दा तल चाहिँ स्ट्रिङको कन्क्याटिनेसन अपरेटर. जस्तै म एउटा नेम फर्स्ट अन्डरस्कोर नेम भनेर एउटा भेरिएबल बनाउँछु जसमा चाहिँ म मेरो आफ्नै फर्स्ट नेम लेख्छु है. त्यस पछाडि म अर्को लास्ट अन्डरस्कोर नेम भन्ने भेरिएबल बनाउँछु जसमा मेरो आफ्नै लास्ट नेम लेख्छु मैले. तिमीहरू पनि आफ्नो आफ्नै लेख्नु हैन. स्पेलिङ मिस्टेक भयो. ठिक छ.
अब म के गर्छु भनेदेखि आई जस्ट वान्ट टु कन्क्याटिनेट दिस टु जस्तै म इको गर्ने बेलामा म फर्स्ट नेम हैन अथवा इको नै नगरौँ न अर्को एउटा भेरिएबलमा राखौँ न फर्स्टमा म एउटा फुल नेम भन्ने भेरिएबल बनाउँछु फुल नेम भेरिएबलमा चाहिँ म के गर्छु भने मेरो फर्स्ट नेम र लास्ट नेमलाई कन्क्याटिनेट गर्छु अनि कन्क्याटिनेसन अपरेटर भनेको डट अपरेटर हो क्या यो डट अपरेटरले कन्क्याटिनेट गर्छ दुईटालाई जोड्ने काम गर्छ हुन त थाहा छ तिमीहरूलाई एन्ड नाउ इफ आई डु इको फुल नेम अब मैले फुल नेमलाई इको गरेँ भने इट विल प्रिन्ट आउट अल नेम्स है पुरै दुईटैको कन्क्याटिनेट गरेर हेर त पुरान अधिकारी नै प्रिन्ट भयो इट हेज कन्क्याटिनेटेड तर हाम्रो स्पेस आएन है बिचमा स्पेस आएन तिमीलाई स्पेस चाहियो भने यु क्यान पुट स्पेस एन्ड कन्क्याटिनेट अगेन विथ लाइक दिस फर्स्ट नेम concatenates with space and again concatenate with last name अब चाहिँ स्पेस पनि आउँछ दुईटाको बिचमा सी you understand this now clear is that clear this is called the concatenation operator है अब यही कुरामा concatenation and assignment एकैचोटी पनि हुन सक्छ जस्तै प्लस इक्वल टु भने जस्तै you can even do dot equal to यस्तो गर्न पनि सक्यो फर्स्ट नेम डट इक्वल टु लास्ट नेम गर्यो भने दिस इज इक्विभ्यालेन्ट टु फर्स्ट नेम इक्वल टु फर्स्ट नेम डट लास्ट नेम योसँग इक्विभ्यालेन्ट हुन्छ यो चाहिँ भनेको मतलब इफ यु नाउ वान्ट टु प्रिन्ट इको फर्स्ट नेम प्रिन्ट गरे भयो सरी के अरे हाम्रो यहाँ फुल यो मिलेन नि यहाँ चाहिँ फर्स्ट नेम डट इक्वल टु हुनु पर्यो हैन फर्स्ट नेम डट इक्वल टु लास्ट नेम भनेको त्यो भयो इफ यु वान्ट टु ट्राई फर्स्ट नेम सो इट विल प्रिन्ट बोथ कन्क्याटिनेसन एन्ड डट इक्वल भनेको चाहिँ कन्क्याटिनेट एन्ड असाइन एकैचोटी मैले अहिलेलाई लेट मी पुट अप टु दिस ल यहाँ छोड्दिएँ है मैले यु अन्डरस्ट्यान्ड दिस नाउ ठिक छ प्रब्लम छ त यसमा केही नै सर अब एउटा यो कन्डिसनल असाइनमेन्ट अपरेटर चाहिँ छ तर यो चाहिँ इफ एल्स पढाए पछाडि पढाउनु पर्ने हो मैले पढाइदिइहालौँ न त इफ एल्स पछि अलि बुझिदियो होला तिमीहरूले बुझिहाल्छ इफ एल्स त तिमीलाई थाहा छँदैछ नि हैन इफ एल्सको बारेमा ल हेरौँ है मैले एउटा होराइजन्टल लाइन फेरि राखेँ यहीँ तल नाउ what I want to do is मैले a भन्ने भेरिएबलमा 10 राखेँ b भन्ने भेरिएबलमा 5 राखेँ अब म के गर्छु भने नि एउटा टर्नरी अपरेटर भन्ने छ क्या यो क्वेशन मार्क र कोलन यसलाई युज गर्ने हो क्या सो म इको गर्छु सो a ग्रेटर देन b रहेछ भने यहाँ है a ग्रेटर देन b हो भने यसले यसरी इफ a इज ग्रेटर देन b जस्ट प्रिन्ट a इज ग्रेटर है अदरवाइज पढ्ने कुरा है b इज ग्रेटर मैले यसरी लेखेँ है इको a ग्रेटर b हो भने क्वेशन मार्कले इफ a इज ग्रेटर देन b देन a इज ग्रेटर प्रिन्ट गर होइन भने b इज ग्रेटर अब अहिलेको केसमा यो a इज ग्रेटर प्रिन्ट हुने भयो सो रिफ्रेश द पेज a इज ग्रेटर आयो हैन बट तिमीले यो 10 चाहिँ b चाहिँ 50 गरेको थियो भने b इज ग्रेटर प्रिन्ट हुन्थ्यो सी b इज ग्रेटर भन्नुको मिनिङ के हो भने यसले चाहिँ यो एउटा लाइन सिंगल लाइन भनेको दिस इज इक्विभ्यालेन्ट टु दिस सी इफ a इज ग्रेटर देन b जस्ट इको a इज ग्रेटर हैन अनि यसको एल्समा चाहिँ इको b इज ग्रेटर यो छ नि यो यदि यो दिस इज इक्विभ्यालेन्ट टु दिस यो सिंगल लाइन बराबर हो हेर यो तलकोले पनि प्रिन्ट गर्ने त्यही a इज ग्रेटर अनि फेरि यहाँ आइहाल्यो लाइन ब्रेक नभएकोले गर्दा a इज ग्रेटर नै आयो मतलब यो गर्नु र यो इफ एल्स गरेर 4 लाइन लेख्नु भन्दा दिस इज द फास्टर वे भनेको यसरी चेक गर्छ अब a इज ग्रेटर देन b हो भने यो एक्जिक्युट हुन्छ फर्स्टको होइन भने यो एक्जिक्युट हुन्छ टर्नरी अपरेटर भन्छ यसलाई हामी टर्नरी अपरेटर भनेर भन्छौँ है यसलाई यो बुझ्नु पर्यो सो इफ a इज ग्रेटर देन b हो भने a इज ग्रेटर प्रिन्ट हुन्छ होइन भने दिस एल्समा यो प्रिन्ट हुन्छ इज दैट क्लियर सबैलाई यस सर ल ठीक छ ल अपरेटर्सहरु यति नै हो हैन
अब हामी भोलिको क्लासमा चाहिँ हामी इफ एल्स यो खासै टाइम लाग्दैन 5-7 मिनट हो इफ एल्स इफको कुरा थाहा भएकै कुरा हो तिमीहरूलाई अनि स्विच अनि लुपहरू पढ्छौँ हामी है अलराइट ल के क्वेसन छ आजको क्लासबाट तिमीहरूलाई सोध्नुपर्ने नबुझेको प्रब्लम भएको केही नवीन छ केही क्वेसन छैन सर कसलाई छैन त क्वेसनहरू कसैलाई छैन अंशु पोखरेल खै अंशु केही छ बुझ्या छ सबै बुझा छ सर अहिलेसम्म ल ठिक छ आफूले गर्नु पनि पर्यो सबैजनाले गरिरहेको सँगसँगै ल गुड ल लेट्स ऱ्याप अप फर टुडे देन है आजलाई यति नै गरौँ भोलिको क्लासमा म अरू पढाउँछु है ल थ्याङ्क यू अल अफ यू Thank you, sir. Bye bye, sir.